भर्जनमा घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, मो भानुभक्त धनी भइकन आज यस्तो। यी श्लोकहरूले नेपाली साहित्य आकाशमा छुट्टै महत्त्व दर्शाउँदै आएका छन्। साहित्य प्रेमी मात्रै नभएर यी श्लोकहरू अन्य क्षेत्रका व्यक्तिले पनि गाउने गर्दछन्, जसका रचयिता हुन् आदिकवि भानुभक्त आचार्य, जसको 205 औं जन्मदिनमा विविध कार्यक्रम मार्फत उनले साहित्य क्षेत्रमा दिएको योगदानको चर्चा परिचर्चा गरिएको छ। उनको योगदानको कदर गर्दै मदन भण्डारी फाउन्डेसनले हिमवत खण्ड कला साहित्य त्रिदिवसीय सम्मेलनको आयोजना गरेको छ। अलिअलि जुङ्गा भएको एउटा चित्र हरेकको मनमा आउँछ। कतै शालिक देख्यो भने पनि मान्छेले भानुभक्त चिन्छ। तर आज हामी ती महान स्रष्टा र ती महान नगरज विषम 1871 तनहुको रम्खामा जन्मिएका भानुभक्तले थुप्रै कृतिहरू प्रकाशन गरेका छन्। संस्कृत भाषामा लेखिएको अध्यात्म रामायणलाई उनले आफ्नो रामायणमा शिखरिणी, मन्दाक्रान्ता, मालिनी, श्रग्धरा जस्ता 13 वटा छन्दमा प्रस्तुत गरेका छन्। उनले प्रश्नोत्तर, भक्तमाला र बधुशिक्षा लगायतका कृतिहरू रचना गरेका छन्। भानुभक्तलाई देश विदेशका अध्येता समालोचकले बहुआयामिक व्यक्तित्व भएको बताउँदै आएका छन्। हाम्रो मुलुक भौगोलिक विविधता जस्तै भाषिक र सांस्कृतिक विविधता भएको देश हो। हामी हाम्रो बायोडाइभर्सिटीमा गर्व गर्छौँ, त्यसरी नै गर्व हामीले हाम्रो भाषिक, सांस्कृतिक र जातीय विविधतामा गरेर यो विविधतालाई शक्तिको अजस्र स्रोत बनाउन सक्नुपर्छ। नेपाली साहित्यमा भानुभक्तलाई राणाकालीन सङ्कटपूर्ण अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शकका रूपमा चिनिन्छ। नेपाली जगतमा एकैपल्ट भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, कर्तव्य, देशप्रेम, जनवात्सल्य जस्ता विषयमा भानुभक्तले आदिकवि तथा नेपालको राष्ट्रिय विभूति सम्मान पाएका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।